ಚಂದ್ರು ಈ ಜಲ ತ್ರಿಣೋ ದೂರ್ ಧ್ವೋ ಧ್ವರ ಆತಾತ ಸರ್ವಿವಕ್ಷರ
ॐ पृथिवी त्वयन्तालो तकाक्षं सवायाभ्यन्तरि वसुद्धो वासुद्ध ॐ पुनरिकाक्षं नादो पुनरिकाक्षं नादो पुनरिकाक्षं नादो तापुरेर गणेशजी को पुनि ध्यान करी बसला इसी बात को गुरु गणेश को ध्यान करी बसला बनायु रातिरं तु जीवसे तान पूर्वाया निविदाहु अर्जमणं वरुणपु सोमवस्विना सरस्वतीरा सुवरामयः ॐ उमामये हिरण्यगर्भाभ्यां नमः ॐ सतीपुरन्दराभ्यां नमः ॐ इष्टदेवता ॐ तत्सत् श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य सकल सूर्ये दक्षिणायने मा मङ्गलप्रदमासुत्तमे मासे कार्तिकमासे सहस्राधिकायाः स्वपुण्यदिनो तुलादित्ये श्रीसूर्ये जल राख्दिवक्षराम्रादेवी फेरि पूजा गर्ने अवसरा ओम काम प्रदाय गोपयो दिव्यान्तरिक्षे वैष्णव्योक्षरा अर्घलाई पूजा गरिवक्षरा ओम गङ्गे त्रयम्बुजे चैव गोदावरी सरस्वती नर्मदे सिन्धुकावेरी अनि मत्स्य मुद्रा बनाइदिवक्षरा नमस्कार अलिकति यसो अलिकति फुल राखेर सूर्यलाई यसो हेरेर सूर्यलाई अलग दिवक्षरा ओम ए सूर्य सहस्रांशु समर्पयामि नमः।
मैले पाल्ने आफै पल्ल हिँड्ने तपाईँ चाहिँ के तपाईँले बत्ती मुनि राखिदिनु त्यो उसमा है चढाउने जुन नागलाई भएर पनि चढाइसकेको छु हजुरहरूको मिठो पूजा पनि चढाइसकेको छु दादा छु पर्नु न टेम्पल छ Thank you.
Yeah.
वैदिक सनातन धर्म को प्राणी मात्र को जय जय श्री श्रीमद् भागवत महापुराण पारायण मधुर पारायण चलि रहने छ र साथसाथै त्यसको भावार्थ पनि व्यक्त गरिने छ जय श्री राम एतस्मिने मनोभवे तानेकायतो ज्ञानसंगरे तत्र परायणं विभोपसेति मांसं ददासि सुभवाच स इत्यं चुरितं त्रातं तद् जिज्ञासुनामनः प्रदति भवेति निवेति गतसमित्रवाच इयं भगवतो माया येन येनां विरुद्धते सुरासति तस्य कर्मभितं दवन्दनं यदधेन विना मामुच्चः पोपाकं विनयति प्रति यतः पुरुषेति वीतिनादिक यथा दधे चन्द्रमसः कन्त्यजनेतृगणति गुणः दधिशुन्तो वृतमेति जयगुणः स यैव निमितो कृतं वासुदेवानुकं वयं भगवदतिरतिरोधति स यद यदि धृतमवासीनं दैति परेप परिहरौ विधीयन्ति तयो केशा सद्वतं च देशयः केशानितागवेति विधीयते गुणान् भक्षतिमुरारे ऋता पुनर्जवितेन पायदेवेशोमृतिरोगात् सन्निधं सन्तोयके राति सुक्तासिनाविव उभाया तदमे वेदिवादे प्रतीतं तस्मै नितपरिसन्तनायिदं जयो हरे आमादे परिनिर्वं विश्वमनं त्रिवैदं यस्समुरुतयोर्तमो लोके यस पितु परं गतः ताभुभौ शुभमेधीति क्लेशयितं तयोजन अथ भावभिनिचयं प्रति तस्य नमनादं त्वपाति मृतु इति पाणि परानुदे यद्यः सेवा समयं वाता पुनति मृषदोरतिरातिरिति सर्वदेवे सनातनं रूपारावति इति सेवि वैकुण्ठवर्षजो यन्नोपगीयते नित्यं दिवो देवभजनाधनं दृशाङ्गो महता दीप्यं विकारणत प्रोचदितेभ्यो विराजनमेकं तमिति त्वेषदो यमानुराविते कृष्णसुभदेवकरं यत्र विश्वर इमे लोका सदि कांसा समासते तस्मिन् हिता प्रणायते कृति सदनिरुद्धविशाविति श्रुतं यत्र पुत्र च पौत्र चेति स गोत्रजनै प्रजायितं वैद्यमासनमिति ततः प्रजापतिना द्रौपदीकृतिकाने प्रजापतिं सर्गाचयनुगारितमौनिति वर्दयेशस्मासि पविचिनं वर्षति जयसित उपसर्वा जयवेगे मुनिति जगति तेषां समाविति गृहचितवर्णश्च लिङ्गमानुसदेशानं सतिदातौ तिरादिदं पतिनाथ वासने चैत गुणाय द्रवतोरितिं सर्वेति सयम् श्रीजाता श्रीनिवासस्य मातृभिते विग्रह मम वर्णयित समीपति स्वरति स्वभावत ऋषानन्द जन्मपरमादिदस्य च विकर्षणं यज्ञस्य त विनाता च योग्य च पथ प्रभो नैतयित समासिकं तन्विधि वैशनं पाखण्डाच परिचेदं त्वधिरोध वैशनं शिवस्य कृतरोधं पादिदिमोचनं धर्मार्थ काममोक्षणं नितैरोधयोधतम् श्रीदादं प्रविदं विशालं तदिवेदितं सुवेदं तत्त्वलोकपयुवाचमेशम्प्रवाचिते तस्मिन् स्वयं विधाम यो विधातः स्वयं शुम्भुजया वैद्यं स्वभिति तस्य च भर्तुरुदं प्रीति मम विश्वलोकामय तेषां पारिक्रमेव वेदेन विषयज्योतिनं सुतुमौकानि तस्मादुदा भविष्यन् भूषणं लोहिते कृपतो चयुतमुपासिता कञ्चायतं लोकाशयनमाधिवृतो च एव वासो हितिवेष्टव एकत्म कुरुतोः वनाधीतं वाते असिभिता सवितिनिं स्वदिशं यतता सुतवयं स्वत्नयितामृतं नेदेनानि वदभविचेदं स्वर्गानि नानामृपदविनापि विचलितवीयासितं तस्मात् पारे विदुरात्मा सर्गः विचित्रविदं वृत्ति शुणिभ्यो देहभाजं मयदीकरणातं परीक्षणा प्रविधिं चोदी तथा निर्वातो प्रतिदानं स्वदानं च पुनः अधिव ಸದ್ಯಭೇನೋತಿ
Thank you.
धेरै सहायता गरेर अनि देवी कुन्तीसँग बिदा भएर द्वारिकापुरीमा सवारी। एकातिर पाण्डवहरूले भावभिनी बिदाई गरे, दुखी भन्दै अर्कोतिर द्वारिकापुरवासीहरूले हर्ष र उल्लासको साथमा भगवानको स्वागत गरे। द्वारिकाधीश भगवानको जय जयकार। भगवानका रानी पटरानीहरू प्रभुको स्वागतको लागि माङ्गलिक सामग्रीहरू हातमा लिएर उभिएका छन्। आफ्ना द्वारिका प्रवासीहरूलाई परमानन्द प्रदान गर्दै भगवान द्वारिकापुरीमा गएर विराजमान हुनुभयो। यता भगवानले रक्षा गर्नुभएको उत्तराको गर्भ समय भएपछि त्यसबाट बालक जन्म भयो। बालकको नाम रह्यो परीक्षित। परितः रक्षित इक्षित परीक्षित। भगवानले चारैत्रबाट हातमा चक्र लिएर रक्षा गर्नुभएको हुनाले परीक्षित अथवा जन्म लिएपछि उसले परीक्षा गर्यो। त्यो बालकले मेरो रक्षा गर्ने यहाँ को छ भनेर यताउता हेर्यो। त्यसो हुनाले परीक्षित। उनको अर्को नाम देवरात पनि हो, देवे न रातः रक्षितः देवरातः। भगवान श्री कृष्णचन्द्रले रक्षा गरेको बालक भएको हुनाले नाम रह्यो देवरात। केही समयपछि अर्जुन भगवान श्री कृष्णचन्द्रसँग भेट्न भनेर द्वारिकापुरीमा गएका छन्। उनी द्वारिकापुरीमा गएर अलि लामै समय बसे। यता महाराज युधिष्ठिरलाई चिन्ता हुन लाग्यो, भाइ अर्जुन द्वारिका गएको धेरै दिन भइसक्यो, कयौँ महिना बितिसक्यो, किन फर्केर आएन? भीमसेनसँग भन्न लागे महाराज युधिष्ठिर, गता सप्ता धुना मासा भीमसेनो तवानुज नायाति कस्य वाहेतु। भैया भीमसेन, तिम्रो भाइ अर्जुन द्वारिकापुरीमा गएको 7 महिना बितिसक्यो, किन आएन? प्राचीन समयमा अरू सबै प्रकारको सुविधा उपलब्ध थियो समाजमा, यो टेलिकम्युनिकेसनको सुविधा थिएन। त्यतिखेर यदि टेलिफोन भएको भए, हेलो अर्जुन के गर्दैछौ, किन यत्रो दिनसम्म त्यहाँ बसेको, के छ हालखबर भनिदिए। त्यतिखेर पनि विज्ञान चरम सीमामा थियो, यो टेलिकम्युनिकेसनको सुविधा चाहिँ किन नदिएको, यसको विकास किन नगरेको? किनभने यसबाट फाइदाभन्दा बेफाइदा बढी छ, मान्नु चाहिँ मान्नु नजर। व्यापारीहरूलाई व्यापार चलाउनुको लागि फाइदा हो, तर त्यसले समाजमा अनेक प्रकारका विकृतिहरू पनि ल्याइरहेको र चिन्ता पनि बढाउँछ। केही हदसम्म चिन्ता निवारण गरिदिन्छ, जानकारी हुन्छ, तर जानकारीले कहिलेकाहीँ चिन्ता बढाइ पनि दिन्छ। यसको राम्रो नराम्रो दुवै पक्ष छ। तुलना गर्यो भनेदेखि राम्रो पक्षभन्दा नराम्रो पक्ष बढी समाजमा देखिन्छ। त्यसै भएर होला त्यतिखेर दूरसञ्चारको व्यवस्था नगरेको। युधिष्ठिर महाराज ज्यादै चिन्तित हुनुहुन्छ, भन्नुहुन्छ भाइ भीमसेन, म मन्दिरमा दर्शन गर्न जान्छु, देव प्रतिमा रोइरहे जस्तो प्रतीत हुन्छ, बाटामा हिँड्दा कुकुर र गधाहरू रोइरहेका छन्, अनेक प्रकारका अपशब्दहरू देखिन्छ, किन होला? यस्तै कुरा भइरहेको थियो यत्तिकैमा अर्जुन आइपुग्छन् अँध्यारो अनुहार लिएर। अर्जुनलाई देखेर महाराज युधिष्ठिरले सोध्नुभयो कि भाइ के भयो, किन तिमी यसरी मलिन आकृतिमा छौ, तिमीले केही गर्न नहुने काम त गरेनौ, के भयो? अत्यन्त दुखी भन्दै अर्जुनले भने, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। बन्धुरूप भगवान हरिले हामीलाई ठग्नु भयो महाराज, प्रभुले मेरो तेजलाई लिएर सवारी भयो धराधामलाई छोडेर। जुन भगवान श्री कृष्णले हामीलाई अनेक प्रकारका विपत्तिबाट बचाउनु भयो,
कि श्री कृष्ण यो धराधामलाई छोडेर जानुभयो, प्रभुले धराधामलाई छोड्नु भयो भनेको सुन्ने बित्तिकै महाराज युधिष्ठिरले राज्यको भार आफ्ना पौत्र परीक्षितलाई सुम्पनु र हस्तिनापुरीलाई त्यागेर लाग्नुभयो सतो पन्ततिर बद्रिकाश्रमभन्दा माथि पाण्डवहरूले स्वर्गारोहण गरेको मार्ग अझै छ, जुन बाटो पाण्डवहरू गए त्यो बाटो छ। भगवान्ले धरातललाई छोड्नुभयो भन्ने सुन्ने बित्तिकै देवी कुन्तीले आफ्नो प्राण त्याग्यो, साथसाथै द्रौपदीले पाण्डवहरू धरातललाई छोडेर बद्रिकाश्रमको बाटो हुँदै स्वर्गतिर गए। यता महाराज परीक्षितले असल ब्राह्मणहरूबाट सरसल्लाह लिएर राज्यको सञ्चालन गर्न लाग्नुभयो। तत परीक्षित विधवरीय शिक्षया मही महाभागवत ससास यथाई सूत्यामभिजात कोविदा समाधिसन विप्रमहद गुणास्तथा द्विजवर्य शिक्षया। राजालाई गतिलो सल्लाहकार भएन भनेदेखि राज्य सत्ता टिक्न सक्दैन, त्यसो हुनाले असल व्यक्तिबाट सल्लाह लिनुपर्छ। द्विजवर्य शिक्षया असल ब्राह्मणहरूबाट शिक्षा लिएर सल्लाह लिएर महाभागवत भगवानका अनन्य भक्त महाराज परीक्षितले पृथ्वीको शासन गर्नुभएको छ। आफ्नो राज्यकालमा उहाँले राज्यको सीमा विस्तार गर्नु र राज्यको सीमा विस्तार गर्ने क्रममा भ्रमण गर्दै एक दिन समीक ऋषिको आश्रममा पुग्नुभएको छ। त्योभन्दा पहिलेको एउटा विचित्र घटना छ। एक ठाउँमा एउटी दुब्ली गाई र एउटा मात्रै खुट्टो भएको गोरुलाई कुनै दुष्ट व्यक्तिले अनेक प्रकारले यातना दिइरहेको थियो। पुच्छरसम्म मात्र निमर्दो रहेछ, लात्तीले हिर्काउँदो रहेछ, यस्तो देखेर महाराजले भन्नु अरे दुष्ट, मेरो राज्यमा यस्तो अन्याय गर्ने तँको तँलाई मन नमारिकन छोड्दिन। तुरन्तै त्यो महाराजको पालमा पर्यो भने भन्यो, महाराज म हजुरको शरणमा छु, मेरो मरण नहोस्, जीवन दान। महाराज परीक्षितले परिचय लिनुभयो, उसले भन्यो म कली हुँ, मेरो रक्षा गर्नुहोस्, किनकि अरू युगमा ठुला ठुला यज्ञ याग अनुष्ठान गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यो फल सामान्य रूपले भगवान्को उपासना आराधना गर्नाले प्राप्त हुन्छ, म त्यस्तो गुणी छु, त्यस हुनाले मलाई पनि केही स्थान दिनुहोस्। महाराजले विचार गर्नुभयो कुरो ठिकै, सत्युमा 10 वर्षसम्म साधना गर्दा जो फल प्राप्त हुन्छ, त्रेतायाम हायनैरपि, त्रेतायुगमा 1 अयन 6 महिनासम्म साधना गर्दा जो फल प्राप्त हुन्छ, द्वापरे मासमेकेन, द्वापर युगमा 1 महिनासम्म साधना गर्दा जो फल प्राप्त हुने हो त्यो अहोरात्रेण तत्कलौ। कलियुगमा त अहोरात्र 24 घन्टा भगवान्को नाम सङ्कीर्तन गर्यो भने त्यो फल प्राप्त हुन्छ, त्यसमा यसलाई पनि कहिले कहीँ स्थान दिन पर्यो। हे कलियुग जथाभावी यसरी अत्याचार गर्दै भ्रमण नगर, केही निश्चित ठाउँमा बस। द्युतम पानम स्त्रिय सुना, जहाँ जुवा खेल्छन् मान्छेहरू त्यहाँ जुवाको खालमा गएर बस। कलि भनेको कलह झगडा, त जुवाको खालमा झगडा भइहाल्छ, मारा मारा गरेर पहिले कौडा सोरिरहन्छन्, पछि त्यहाँबाट जसले हात छ त्यसले न्यु खोज्न थाल्छ, झगडा हुन्छ, मारा मार पार्छ, फेरि है बोतल हाना गर्छ। पानम जहाँ मदिरा पान गर्छन् व्यक्तिहरू त्यहाँ गएर
त्यही पछि आफ्नै साथीले आफ्नो साथीको थाकामा बोतल ल्याउन थाल्छ। पार्टीहरूमा नै झगडा भएका त्यस्ता घटनाहरू देखेर देख्नु भएको होला यहाँ। र जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर तैँले बस्नु, स्त्रीको लागि कलह झगडा युगदेखि हुँदै आएको छ। सुना जहाँ हिंसा हुन्छ त्यहाँ तैँले बस्नु। कलियुगले प्रार्थना गर्यो कि महाराज यी त अत्यन्त निन्दित स्थान हो, कहिले काहीँ अतिथि आउँदाखेरि बस्ने अलिक गतिलो ठाउँ पनि पाऊँ। त महाराजले भावमा आएर भनिदिनु भयो, ल भाइको सुनमा पनि त बस, सुवर्णमा पनि तेरो बास होस्। सुन पाएपछि असाध्यै खुसी भयो कलियुग, सुन पाएको खुसी। त्यसै अवसरमा ऊ महाराज परीक्षितको मुकुटमा गएर बस्यो, सुनको मुकुट थियो त्यही गएर पहिले बस्यो। कलि आएर मुकुटमा बस्ने बित्तिकै महाराजको बुद्धि दूषित भयो। अगाडि समीक ऋषिको आश्रममा पूर्व ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो, तर महाराजको मनमा विकृत विचार उदायो। हेर यो जोगी, म आएको जानी जानिकन पनि आँखा चिम्लेर मलाई देखाउनलाई खुब ध्यानी बनेर बसेको छ। परीक्षा लिनु पर्यो, साँच्चैको ध्यान हो कि नक्ली ध्यान। यताउता हेरे, एउटा सर्प मरिरहेको थियो, बाणको टुप्पाले त्यसलाई उठाएर समीक ऋषिको गलामा राजाले राखिदिए। राजा अगाडि बढे, यो कुरो थाहा भयो उनका पुत्र श्रृङ्गीलाई। नदीको तटमा खेलिरहेका थिए बालकहरूको साथमा, उनले सुने कि कुनै राजाले आएर पिताको गलामा सर्प राखिदिएको छ। आवेशमा आएर ऋषि कुमारले श्राप दिए भने त्यस कुलाकारलाई आजको सातौँ दिनमा तक्षकले डस्नेछ। पौशिक्या पौपस्पृश्य बागवज्रम विशसरेज, कमण्डलको जल हातमा लिएर बागवज्र प्रहार गरे ऋषि कुमार। आएर आफ्ना पिताको समीपमा रुन लागे। बालकको रुदन सुनेर ऋषिको समाधि भङ्ग। सबै वृत्तान्त सुनेर महाराज ऋषिको मनमा चिन्ता भयो, अहो मेरो द्वारमा यस राष्ट्रका अध्यक्ष राष्ट्राध्यक्ष राजा आएका, मैले उनको स्वागत सत्कार गर्नुपर्ने, उल्टै मेरो छोराले श्राप दिएछ। उनी त भगवान्का परम भक्त हुन्, भगवान्का भक्तको अपचार हो, अपराध हो। हे प्रभु क्षमा गर्नुहोला, मेरो बालकले गरेको अपराधलाई क्षमा गरिदिनु होला, भगवान्सँग प्रार्थना गर्नु। तर विचार गर्नुभयो, राजालाई खबर गरिदिनु पर्यो, केही उपाय गरेर उसले आफ्नो रक्षा। ऋषि कुमारहरूलाई पठाइदिनु भयो हस्तिनापुरीमा, र राजालाई सन्देश दिए ऋषि कुमारहरूले कि महाराज आजको सातौँ दिनमा हजुरलाई तक्षक नागले डस्नेछ। यो श्रापको कुरा सुनेर महाराज अति प्रसन्न हुनुभयो, मैले कत्रो ठुलो अपराध गरेँ, आफ्नो राज्य सीमाभित्र रहेका तपस्वी ऋषिको सम्मान गर्नुपर्ने, रक्षा गर्नुपर्ने ठाउँमा धन उल्टै मैले प्रसिद्ध गराएर आएँ। पाण्डवको कुलमा जन्मेर यस्तो दुष्कर्म गरेँ मैले, धिक्कारसम्म मलाई राज्यको भार आफ्ना पुत्र जन्मिए गएर सुम्पिएर महाराज परीक्षित जानुभयो गङ्गाको तट। महाराज परीक्षितले गङ्गा तटमा गएर आसन जमाएर बस्यो। यो कुरो थाहा पाएर उहाँको राज्य सीमाभित्र रहेका ठुला ठुला ज्ञानी व्यक्तिहरू त्यहीँ जानुभएको। राजाको अन्तिम समयमा गएर दर्शन दिनको लागि धेरै सन्त महात्माहरू एकत्रित हुनुभएको छ, राजालाई चाहने प्रजाहरू पनि त्यहाँ एकत्रित भएका छन्। यसै अवसरमा महामुनि सुखदेवजी घुम्दै फिर्दै त्यो स्थलमा आइपुग्नुभयो।
महामुनि सुखदेवजीको आगमन भएको देखेर सबैले उठेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, जय जयकार गर्नुभयो। महामुनि सुखदेवजी महाराजको सिंहासनमा बस्नुभयो र प्रार्थना गर्न लाग्नुभयो कि महामुनि आज हजुरले कृपा गरेर मलाई दर्शन दिनुभयो, म धन्य भएँ। म हजुरसँग आफ्नो कल्याण कसरी हुन्छ त्यो कुरा जान्न चाहन्छु हजुरबाट। आजको सातौँ दिनमा म मर्ने छु, मर्ने व्यक्तिले गर्नुपर्ने के हो? मर्ने व्यक्तिले गर्नुपर्ने के हो? यत् श्रोतव्यम् अथो जप्यम् यत् कर्तव्यम् हृदि प्रभोः स्मर्तव्यम् भजनीयम् वा ब्रूहि यद्वा विपर्ययम्। मर्ने व्यक्तिले के सुन्नुपर्छ, के जप्नुपर्छ, टिको लगाउने हलक लगाउनुपर्छ, त के चलन पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा यत् श्रोतव्यम् अथो जप्यम् यत् कर्तव्यम् निविप्रभो स्मर्तव्यम् भजनीयम् वा ब्रूहि यद्वा विपर्ययम्। मर्ने व्यक्तिले के सुन्नुपर्छ, के जप्नुपर्छ, के गर्नुपर्छ, यसरी महाराज परीक्षितले महामुनि सुखदेवजीसँग प्रार्थना गर्नुभयो। यसै प्रसङ्गको साथ साथै प्रथम स्कन्द पूर्ण हुन्छ, अब द्वितीय स्कन्दबाट प्रारम्भ हुन्छ भागवत। यो त भूमिका हो भागवत। श्री सुक उवाच, सुखदेवजी आज्ञा गर्नुहुन्छ, परियानि सति प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। राजन् तिमीले अति उत्तम प्रश्न गरेका छौ, परिया धेरै राम्रो कुरा, मनुष्यले सुन्नुपर्ने जान्नुपर्ने कुराहरू धेरै छन्, तर कहिले सुन्ने कहिले जान्ने खोइ फुर्स फुर्सदै छ, फुर्सद छ त मान्छे फुर्सद छ, किन निद्रय ह्रियते नक्तम्। कलियुगका प्राणीहरूको चरम आयु 100 वर्ष, त्यही पनि अहिले के बाँच्छन्थे भन्दै हुनुहुन्थ्यो नि 60 वर्ष। हाम्रो पनि आयु सिद्धि निसिद्धि नै आँटिसकेको छ, 60 आँटियो। हाम्रो कृष्ण दाइले एउटा भजन गाउनुहुन्थ्यो, हद्द बाँचे 60 70। एक दिन लतरी हत बाँचे Thank you.
चरित्रलाई सुन्नु पर् गई सो गई अब राख रही जति दिन गए किन तर बाँकी रहेका दिनको सदुपयोग गर्नको लागि भगवान ईश्वर हरि सर्वेश्वर भगवान श्री हरिको चरित्रलाई सुन्नु पर्छ श्रोतव्य कीर्तितव्यस्य प्रभु कीर्तन गर्नु पर्छ स्मर्तव्यश्चेच्छत भयम् अहम् इच्छत निर्भय हुन चाहने व्यक्तिले भगवान हरिको चिन्तन गर्नुपर्छ हरिको पदमा आरती गर्नु हरिको पदमा आरती गर्नु महातलं विश्वसृजोऽथ गुल्फौ
सकलं वै पुरुषस्य जन्ये। सबै लोक लोकान्तर त्यो विराट ब्रह्मको अंग प्रत्यंगमा विद्यमान छन्। पते पाताल शीस अज चार भुजा छन् प्रभुका शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ।